भारत नेपाल सम्बन्धको परिप्रेक्ष्यमा भारतमा नेपाली भाषी समाज बसोबासका कारणहरू मैले यिनै तमाम प्रश्नहरूलाई केलाउँदै भारतमा नेपालीहरूको बसोबास कसरी भयो त, यसका ऐतिहासिक तथ्यहरू के छन् भन्ने कुरामा केही तथ्यगत ऐतिहासिक तथ्यहरू लिएर तपाईहरू सामु उपस्थित छु र यो कार्यपत्र म तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। भारतमा बसोबास गर्ने विभिन्न जाति उपजातिहरू मध्ये नेपाली पनि एउटा विशेष जाति हो। यसलाई भारतमा गोर्खा, गोर्खाली वा भारतीय नेपाली भनेर चिनिन्छ। यो जाति विशेष रूपले देहरादून, कुमाऊं, गढवाल, सिक्किम, दार्जिलिङ, असम, मिजोरम, मेघालय, अरुणाचल प्रदेश, नागाल्यान्ड, मणिपुर जस्ता प्रान्तहरूमा बसोबास गर्दै आएको छ। गोर्खा या नेपाली मूल रूपमा आर्य र मंगोलियाई परिवारका मानिसहरूको संयुक्त रूप हो। भारत भूमिमा नेपाली जाति भन्दा स्थानीय मानसिकतामा नेपाल देशका नागरिक हुन् भन्ने भ्रम हुनु स्वाभाविकै हो। भारतीय नेपालीहरूले नेपालबाट आजीविका कमाउन भारतमा पलायन गरेका हुन् र यी मूल रूपमा नेपालका नागरिक हुन् भन्ने एउटा ठूलो भ्रम स्थानीय मानसिकतामा छ। भारतीय नेपालीहरूको सम्बन्ध नेपालसँग छ भन्ने कुरा साँचो हो, तर यो जाति कसरी आजको परिप्रेक्ष्यमा हेर्दा यत्रो संख्यामा भारतमा प्रवेश गर्यो भन्ने कुराप्रति इतिहासमा यथेष्ट प्रमाणहरू पाइन्छ। भारत नेपाल बीच पुरानो सम्बन्ध छ। प्राचीन कालदेखि नै दुवै देशका नागरिकहरूको आवागमन भइरहेको कुरा इतिहासले जनाइरहेको छ। भारतमा मुसलमानहरूको आक्रमणले गर्दा असंख्य भारतीयहरू खास गरी चित्तौड, राजस्थानबाट पलायन गर्ने हिन्दूहरूले नेपालमा शरण लिएको प्रमाण इतिहासमा पाइन्छ। यसको विस्तृत इतिहासतिर म गइन। भारत नेपाल बीच जुन सम्बन्ध रहेको छ, यसैले भारत भूमिमा नेपाली भाषी समाजको स्थापनाको दैलो उघार्नमा सहयोग गरेको देखिन्छ। भारतमा बसोबास गर्ने नेपाली भाषीहरू नेपालबाट सोझै भारत पसेका हुन् भन्ने स्थानीय जुन धारणा छ, यो धारणा अन्य भाषीहरूमा मात्रै नभएर हामी स्वयं नेपाली भाषीहरूमा पनि र यताका नेपालका नेपाली भाषीहरूमा पनि सामान्य रूपमा रहेको पाइन्छ। के भारतमा बसोबास गर्ने नेपाली भाषीहरू मात्रै आफ्नो पेटपालाका लागि भारत पसेका हुन् त भन्ने तमाम प्रश्नहरूमाथि ऐतिहासिक तथ्यका आधारमा यहाँ केही बुन्दाहरू म प्रस्तुत गर्ने प्रयास गर्छु। यी बुन्दाहरूमा मैले 11वटा प्रमाणहरू ऐतिहासिक तथ्यसँग तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। यस अगाडि यदि कुनै अरू पनि तथ्यहरू छन् भनेदेखि यहाँहरूले मलाई जनाइदिनुहुन्छ भन्ने मेरो एउटा स्वार्थ तपाईहरू समक्ष राखेँ। सबैभन्दा पहिलो तथ्यमा देखा परेको तथ्य हो खस जाति या गोर्खा समुदाय। नेपालमा झै नेपाली भाषी समुदाय पनि भारतमा पनि खस किराँत वंशको एउटा अनौठो सङ्गम नै देखिन्छ। इतिहासविदहरूले दिएको तथ्य अनुसार हिन्दुकुश पर्वत पश्चिम हिमालयदेखि मध्य र दक्षिण एसियासम्म र काकेसस पर्वत जसलाई काकस या कौकसस पनि भनिन्छ, युरोप र एसियाको सीमामा स्थित भूखण्डमा पर्ने एउटा पर्वत श्रृङ्खला हो। यसका छेउछाउ विकसित मानव समुदायलाई खस जाति भनेर चिनिन्थ्यो। खस राज्यको केन्द्र तिब्बतको खाडी प्रदेशमा थियो भन्ने इतिहासले जनाउँछ। खस राजाहरूले बिस्तारै बिस्तारै आफ्नो साम्राज्य विस्तार गर्दै लद्दाख, कश्मीर, पश्चिमी नेपाल, हिमाचल प्रदेश, गढवाल, कुमाऊं र ब्रह्मपुत्र घाटीको मैदानी इलाका भन्नाले असम साथै पूर्वी भारतको मेघालय राज्यमा स्थित खसिया पहाडसम्म आफ्नो आधिपत्य जमाउन पुगेका थिए भन्ने कुरा इतिहासले जनाउँछ। अंग्रेज इतिहासकार सिल्वा लेवीको धारणामा खस हिमालय प्रदेशहरूमा बस्ने एउटा अर्ध संस्कृत जनजाति थियो। भारत
महाभारतमा उल्लेख गरिएका तथ्य अनुसार खसहरूको बसोबास हिमालयको पूर्वदेखि पश्चिमसम्म थियो भन्ने कल्हनको राजतरङ्गिणी अनुसार खस कश्मीरको नैऋत्य कोणमा स्थित पहाडी प्रदेश अर्थात् नेपालमा बसोबास गर्दथे। र यस अहिले प्रस्तुत गरिएका तथ्यमा हामीले ब्रह्मपुत्र घाटीको मैदान साथै खसिया पहाडसम्मको कुरा हामीले देख्यौं। थुप्रै इतिहासका विद्वानहरूले यसो पनि भन्नुहुन्छ, कामरूप असमका राजा नरकासुर कामरूप असमका थिए। त कामरूप असमका राजा नरकासुर पनि खस थिए भन्ने तथ्य दिएका छन्। यस ऐतिहासिक तथ्यले के बुझाउँछ त? यस ऐतिहासिक तथ्यले यो बुझाउँछ नेपाली भाषी खस समुदायको उपस्थिति प्राग ऐतिहासिक कालदेखि नै भारतमा थियो भन्ने बुझाउँछ। मनुस्मृति, भागवत पुराण, विष्णु पुराण, स्कन्द पुराण जस्ता प्राचीन ग्रन्थहरूमा पनि खस जातिको उल्लेख पाइन्छ। यस तथ्यले वर्तमान भारतका विभिन्न राज्यहरूमा जीवनयापन गर्ने नेपाली यानि खस भाषी जनता नेपालबाट सोझै भारत छिरेका हुन् भन्ने धारणामा स्वतः विराम चिन्ह लगाइदिन्छ। अर्को तथ्य म तपाईहरु समक्ष प्रस्तुत गर्दैछु, सुगौली सन्धि। ईस्वी सनको 14औं शताब्दीमा नेपालको कर्णाली, भेरी र गण्डकी क्षेत्रमा स्थित विशाल खस राज्य 46 राज्यहरूमा विघटित हुन पुगेको इतिहास सर्वविदित छ। लामो समयसम्म यी राजाहरू स्वतन्त्र बसेपछि गोर्खा राजा पृथ्वीनारायण शाहले खण्डित राज्यहरूलाई एकीकृत गरेर एउटा विशाल गोर्खा साम्राज्य खडा गरे। यस बेला भारतमा इस्ट इन्डिया कम्पनी शासन आफ्नो साम्राज्य विस्तार गर्दै थियो। त्यतिबेला नेपाल अधिराज्यको सिमाना पश्चिममा सतलुज र पूर्वमा टिस्टा नदीसम्म फैलिएको थियो भन्ने इतिहासले बुझाउँछ। नेपालका तत्कालीन प्रधानमन्त्री भीमसेन थापाको नेतृत्वमा गोर्खा वीरहरूले धेरै उत्तर भारतीय राज्यहरूमाथि विजय हासिल गरेर आफ्नो राज्यको विस्तार गरे। यसरी गोर्खा सेनाको पराक्रम दिनदिन बढ्दै गएको थियो। यता भारतमा इस्ट इन्डिया कम्पनी शासन कायम भइसकेको थियो र गोर्खा वीरहरूको पराक्रम देखेर उनीहरूको मुटु थर्कायमान हुनु स्वाभाविकै थियो। अंग्रेजहरूले गोर्खाहरूको विजयगामी अभियानलाई रोक्ने कुनैतिक उद्देश्यले नेपालसँग सीमा विवाद सुरु गरे। यसैलाई लिएर तत्कालीन गभर्नर जनरल लर्ड माइराले 1 नवम्बर 1814 का दिन नेपाल विरुद्ध युद्धको घोषणा गरेका। ब्रिटिश सेनासँग गोर्खा वीरहरू 1 वर्षसम्म डटिरहे, तर आधुनिक हतियार सम्पन्न दुश्मन अघि गोर्खाली बाहुबलले घुँडा टेक्न विवश हुनु पर्यो र सुगौली सन्धि यस संघर्षको अन्त भएर देखा पर्दछ। सुगौली सन्धिमा नेपालले आफ्नो बृहत भूभाग ब्रिटिश शासित भारतलाई सुम्पिनु पर्यो र म त्यो कुन भूभाग थियो भन्ने कुरा यहाँ प्रस्तुत गर्दिन। सन्धि पत्रमा हस्ताक्षर गरिएका 2 डिसेम्बर 1915 देखि लिएर 40 दिनभित्र माथि जुन भूखण्ड सुगौली सन्धिमा भारतलाई सुम्पिएको थियो त्यस भूखण्डबाट नेपाली फौजलाई खाली गर्ने आदेश दिएको थियो। सुगौली सन्धिमा गाभिएको यस बृहत भूभागमा बस्ने लाखौं नेपाली नागरिक यसरी माटोसँगै भारतीय नागरिक बन्न पुगेका हुन्। के सुगौली सन्धिमा गाभिएको नेपालको त्यो बृहत भूभाग खाली थियो त? त्यसमा बसोबास गर्ने जनता थिएनन् त? र यसरी लाखौं नेपाली भाषी जनता भारतका नागरिक माटोसँगै बन्न पुग्दछन्। आज पनि यी क्षेत्रमा लाखौं नेपाली भाषी जनताहरू आफ्नो जीवनयापन गर्दै आएका छन् र आज यिनीहरूका सन्तान भारतका विभिन्न प्रान्तहरूमा फैलिएको हामी देख्दछौँ। सिख फौज भारतमा नेपाली भाषीहरू बसोबासको एउटा अर्को कारण हो। सुगौली सन्धिले तीव्र गतिमा विजय पथगामी नेपाली वीरताको अभियानलाई सधैँका लागि चकनाचुर पारिदियो। मातृभूमिको विघटनको चोट सहन नसकेर सेनालाई कुशल नेतृत्व दिने बडा काजी जनरल अमरसिंह थापा जस्ता वीरले त्याग गर्नु पर्यो। सेनानायक बलभद्र कुँवर देश टुक्रिएको आत्मग्लानीले गर्दा नेपाल दरबार वापस नफर्की युद्धमा बाँचेका गोर्खा सैनिकहरूलाई लिएर ब्रिटिशसँग प्रतिशोध लिने उद्देश्यले
तत्कालीन पंजाबका शेर भनेर चिनिने राजा रणजीत सिंहको सिख सेनामा सामेल भएका थिए। उनको वीरताको सम्मान गर्दै रणजीत सिंहले बलभद्र कुँवरलाई हिन्दू गोर्खाली नाम गरेको नयाँ रेजिमेन्टको स्थापना गरेर उनलाई सेनाको जनरल बनाइदिएका थिए। यी गोर्खाली वीरहरूले सिख सेनाको तर्फबाट अफगान साथै ब्रिटिसहरूसँग युद्ध गरेको तथ्य इतिहासमा पाइन्छ। यस्ता गोर्खा सैनिकहरूको बसोबासको व्यवस्था लाहोरमा यानी भारतमा मिलाइदिएपछि यिनीहरू भारतमा स्थायी रूपले बसोबास गर्न लागे। लामो समयसम्म लाहोरमा बस्नाले यिनीहरूलाई लाहोरे यानी लाहुरे भनिन थाल्यो। भारतीय सेनामा कार्यरत सिपाहीहरूलाई भारत लगायत नेपालमा पनि आज पनि लाहुरेको नामले सम्बोधित गरिन्छ। यसरी नै केही संख्यामा नेपाली जवानहरू मुगल सेनामा पनि कार्यरत थिए भन्ने तथ्य इतिहासमा पाइन्छ। मुगल ल्यान्ड वा मुगल देशलाई नेपाली जिब्रोले मुङलान भनिन्छ। मुङलानमा कार्यरत हुनाले यिनीहरूलाई मुङलाने भनिन थालियो। यो शब्द पनि आज पनि यदाकदा नेपाली जनजिब्रोले भारतीय नेपालीहरूका लागि प्रयोग गरिएको सुन्न पाइन्छ। अर्को ऐतिहासिक तथ्य गोर्खा फौज, गोर्खा रेजिमेन्ट। भारत नेपाल युद्धमा अंग्रेजले गोर्खा वीरहरूको पराक्रम देखिसकेका थिए। यिनीहरूलाई स्वतन्त्र छाड्नु कम्पनी सरकारका लागि खतरा थियो। यसैले सन्धि सूत्र अन्तर्गत अंग्रेजहरूले ठूलो संख्यामा गोर्खा वीरहरूलाई अंग्रेजी सेनामा भर्ती गरेर गोर्खा फौजको स्थापना गरे। दोस्रो विश्वयुद्धसम्म गोर्खा रेजिमेन्ट्समा लाखौं गोर्खा जवानहरू थिए भन्ने तथ्य इतिहासमा पाइन्छ। आज पनि गोर्खा फौजका धेरै रेजिमेन्ट्सहरू भारत देशको सेवामा कार्यरत छन्। गोर्खा फौजको माध्यमबाट पनि भारतका विभिन्न प्रान्तहरूमा नेपालीहरूको बसोबास प्रारम्भ भएको तथ्यलाई नकार्न सकिँदैन। यसका साथै 1871 मा भारतको कटकमा स्थापित असम लाइट इन्फेन्ट्रीमा पनि ठूलो संख्यामा गोर्खा सैनिकहरू भर्ती गरेको विवरण हामी इतिहासमा पाउँछौँ। पूर्वोत्तर भारतमा नेपाली भाषीहरूको बसोबास सुरु हुनमा गोर्खा रेजिमेन्ट्स र असम लाइट इन्फेन्ट्रीको ठूलो भूमिका रहेको कुरा इतिहासकार पुरुषोत्तम भण्डारी बताउँछन्। र अर्को कारणमा राजघरानाहरूमाझ वैवाहिक सम्बन्ध पनि थियो। यो म छोटकरीमा राख्न चाहन्छु। नेपाल नरेश जयदेव मल्ल दोस्रो 13औं शताब्दीमा र कामरूप असमका राजाकी पुत्री राजा हर्षदेव की पुत्री राज्यमती, असम का कोचवंशी राजा विश्वसिंह र नेपाल की राजकन्या रत्नकान्ति, मल्लकालीन राजा प्रताप मल्ल र कोच राजकन्या रूपमती, असम, मणिपुर का राजा बुधचन्द्र र नेपाल की राजकन्या ईश्वरी देवी आदि को वैवाहिक सम्बन्धले यी क्षेत्रहरूमा नेपालीहरूको आगमनको बाटो खोलिदिएको छ। राजकुमारीहरूसँग उनीहरूको सेवा शुश्रूषा गर्नेहरू, परामर्शदाता, रक्षा सेना पनि ठूलो मात्रामा भारत आएकाले ठूलो संख्यामा नेपालीहरूको आगमन पूर्वोत्तर भारतमा भएको देखिन्छ। उनीहरूको बसोबासको सुविधा तत्कालीन राजाहरूले यतै मिलाइदिएको हुनाले त्यहाँ एउटा नेपाली समाज जन्म भएको कुरा थाहा पाइन्छ र आज पनि पूर्वोत्तर भारतमा बस्ने नेपाली जनतामा केही यिनीहरूका सन्तानहरू। धार्मिक कारण छ। अर्को कारण, भारत र नेपाल प्राचीन कालदेखि नै हिन्दू धर्मका केन्द्र स्थल रहेका छन्। दुवै देशका विभिन्न तीर्थस्थानहरूमा भगवानको दर्शन गर्नका लागि भक्तहरूको आवागमन हुने क्रम प्राचीन कालदेखि नै लिएर आजसम्म पनि चलिरहेको छ। बनारस प्राचीन कालदेखि नै हिन्दू धर्मको केन्द्र स्थल थियो। जीवनको उत्तरार्धमा सन्यास जीवन बिताउनका लागि काशीवास गर्ने परम्परा प्राचीन कालदेखि नै चलिआएको थियो। यस परम्परालाई मान्दै नेपालबाट श्रद्धालुहरू काशी आउने गर्दथे र यो परम्परा आज पनि जारी छ। काशीवास गर्न आउने भक्तहरूले आफूसँग आफ्नो धर्म, भाषा, संस्कृति पनि लिएर आएका हुन्। यसरी बनारसमा नेपाली भाषी समाज अस्तित्वमा आउनमा धर्मले पनि ठूलो भूमिका खेलेको छ। आजाद हिन्द फौज, गोर्खालीहरू भारतका नागरिक बन्न पछिको एउटा मुख्य कारण आजाद हिन्द फौज पनि हो।
अंग्रेज शासित भारतका 10 गोर्खा रेजिमेन्ट्सहरू विश्वका अनेक देशहरूमा कार्यरत थिए। दोस्रो विश्वयुद्धमा यी सैनिकहरूले अंग्रेजको पक्षबाट एक्सेस शक्ति विरुद्ध लडेका थिए। भीषण युद्ध र सञ्चार व्यवस्था ठप्प भएकाले आफ्ना अफसरहरूसँग यिनीहरूको सम्पर्क विच्छेद भएको कुरा हामी इतिहासमा थाहा पाउँछौँ। यिनीहरूलाई सिङ्गापुरमा युद्धबन्दी बनाइयो। यस्ता सैनिकहरूलाई बन्दीको रूपमा अलग अलग क्याम्पहरूमा राखिएको थियो। अंग्रेजहरूको पक्षमा लड्दा लड्दै यी सैनिकहरूको हृदय ग्लानीले भरियो। त्यसैले उनीहरूको आधिक्यबाट बाहिरिने मौका हेरिरहेका थिए। यही बेला सिङ्गापुरमा सुभाष चन्द्र बोसले आजाद हिन्द फौजको नेतृत्व सम्हाले। सुभाष चन्द्र बोसको विचारधाराबाट यी सैनिकहरू प्रभावित थिए। सन् 1942 सबै युद्धबन्दीहरू जुन सैनिक थिए आजाद हिन्द फौजमा सामेल भएको कुरा ऐतिहासिक तथ्यले देखाउँछ। 3 गोर्खा राइफल्स 21, 22, 29 का सैनिकहरू आजाद हिन्द फौजमा सामेल भए। जापानीहरूको सहायताले फौजले 1945 म्यानमार हुँदै मणिपुरमा प्रवेश गरेर मोइराङमा तिरङ्गा झण्डा फहराए। लगातार भइरहेको मुसलधारे जारी, सञ्चार व्यवस्था ठप्प हुनु, अंग्रेजसँगको सङ्घर्ष र नेताजीको रहस्यात्मक तरिकाले गायब हुनाले गर्दाखेरि आजाद हिन्द फौज छिन्न भिन्न भएको देखिन्छ। तर यसले आफ्नो छोटो इतिहासमा ठुलो कार्य गर्न सफल भएको पनि हामी देख्दछौँ। र यसरी आजाद हिन्द फौज छिन्न भिन्न भएपछि कतिपय जवानहरू जुन नेपाली जवानहरू थिए तिनीहरू स्थानीय राजाहरूको सेनामा सैन्यमा भर्ती भएको हामी ऐतिहासिक तथ्य पाउँछौँ। यसरी भारत भूमिमा नेपाली समाज अस्तित्वमा आउनमा आजाद हिन्द फौजको पनि ठुलो भूमिका रहेको छ। यस पछाडि अन्य कारणहरू पनि हामी देख्न पाउँछौँ। शैक्षिक कारण पनि रहेको छ। शिक्षा प्राचीन कालदेखि नै भारत विश्वभरिकै शिक्षाको केन्द्र थियो। नालन्दा र तक्षशिला जस्ता विश्वविद्यालयहरूमा शिक्षा लिन विश्वका कुना कुनाबाट विद्यार्थीहरू आउने गर्दथे। बनारस पनि प्राचीन कालदेखि नै शिक्षाको केन्द्र थियो। शिक्षार्जनका लागि ठुलो सङ्ख्यामा नेपाली विद्यार्थीहरूको आगमन पनि बनारसमा प्रत्येक वर्ष हुने गर्दथ्यो। र 19औं शताब्दीको मध्यतिर नेपालमा राणा शासन अस्तित्वमा आएपछि नेपाली जनताले जब आफ्नो स्वतन्त्रता अभिव्यक्तिको स्वतन्त्रता गुमाउनु पर्यो त्यतिखेर अभिव्यक्तिको स्वतन्त्रता छिनिएपछि धेरै कलमकारहरूले साहित्यकारहरूले बनारसलाई आफ्नो कर्मथलो बनाएको देख्छौँ हामी। र त्यसरी यस्ता कलमकारहरूको माध्यमबाट पनि बनारसमा नेपाली भाषी समाज अस्तित्वमा आएको हामी देख्छौँ। आर्थिक कारण पनि रहेको छ यसमा। त आर्थिक कारणमा एक त नेपाल भारतबाझ खुला सिमाना हुनाले आवागमनको कार्य सजिलैसँग हुने गर्ने। नेपालको तराई वा दुर्गम पहाडमा बस्ने नेपालीहरूले जीविकाको खोजीमा भारत प्रवेश गर्ने कुरा, साथै चिया बगानमा काम गर्ने बाटाघाटा बनाउने मजदुरहरू नेपाल सरकारसँग करार गरेर ल्याइएको कुरा उल्लेख इतिहासमा पाइन्छ। र यसरी धेरै सङ्ख्यामा यस्ता नागरिकहरूको आवागमन एक अर्का देशमा हुनाले गर्दाखेरि भारतमा यस्ता खालका नागरिकहरूबाट पनि नेपाली भाषी समाजको उदय हुनमा एउटा कारण हामी देख्दछौँ। कला र साहित्यले पनि यस भारतमा नेपाली भाषीहरूको समाजलाई अस्तित्वमा ल्याउनमा ठुलो भूमिका खेलेको हामी देख्छौँ। र साथै अर्को एउटा कारणमा भारत नेपाल मैत्री सन्धि 1950 ले पनि भारतमा नेपाली भाषीहरूको आगमनलाई खुला सिमाना प्रदान गर्दछ। यस सन्धिमा उल्लेख गरेका तथ्य बमोजिम दुवै देशको सिमाना नागरिकहरूका निम्ति सधैँ खुल्ला रहनेछन्। उनीहरू कुनै किसिमको राजनैतिक बाधा विरोध बिनै दुवै देशमा आवागमन गर्न सक्छन्, बस्न र व्यवसाय गर्न सक्छन्। यस सन्धिले दुवै देशमाझ प्रगाढ मैत्री भाव स्थापित गर्दछ। नेपाल र भारत सरकारले आफ्ना राज्य वा क्षेत्रमा बस्ने एक अर्का देशका जनताको आवास, सम्पत्तिको उपभोग गर्ने अधिकार, रोजगार, व्यापार वाणिज्यमा सहभागिता, बिना भिसा सिस्टम छैन, भिजा बिनै आवागमनको सुविधा, साथै अन्य प्रकारका विशेषाधिकारहरूमा पारस्परिक समान विशेषाधिकारहरू प्रदान गरेको छ। यस सुविधाले गर्दा पनि विगत 70 वर्षदेखि भारतीय जनताको नेपालमा र नेपाली जनता भारतमा आवागमन भइरहेको छ।
र उचित अवस्था, उचित अवसर, उचित सुविधा प्राप्त हुँदा भारतीय जनता नेपालमा र नेपाली जनता भारतमा बसोबास गर्न लागेको कुरालाई हामी इन्कार गर्न सक्दैनौँ र यसलाई आम नागरिकले दैनिक भाषामा बोले चाहिँ इल्लिगल माइग्रेन्ट भन्न मिल्दैन, किनभने ऐतिहासिक तथ्यहरू सामु आउँछन्। यसरी दुवै देशका नागरिक एक अर्का देशका नागरिक बन्न पुगेको तथ्यलाई हामी नकार्न सक्दैनौँ। र यसरी मैले तपाईहरु समक्ष केही बुँदागत कार्यहरू या केही बुँदाहरू तपाईहरु समक्ष मैले यस कार्यपत्रमा छोटकरीमा प्रस्तुत गरेँ र जुन कुराहरू मैले अलि विस्तारमा मेरो कार्यपत्रमा लेखेकी छु त्यो समयलाई ख्यालमा राख्दै ध्यानमा राख्दै मैले ती सबै ती कुराहरू यहाँ उल्लेख गरिन र यतिमै आज म तपाईहरु समक्ष बिदा लिन चाहन्छु। धन्यवाद।